त्यो पनि मिल्छ ल ल ल एउटा एउटा गीत मिलाइदिनु त्यो वाला अलि भएन के कसरी थाहा भयो मलाई कहाँबाट हो तपाईँले तलबाट नै माथिबाट सो त्यही हो म माथिबाट आएको त्यही हो कि म माथि डाँडाबाट आएको अनि मट्टी खानको डाँडाबाट आएको त्यही हो नि ल कति सजिलो हुन्छ म फुर्सी खोलाबाट आएको त्यति हो कि त्यति चाहियो कि त्यही थोरै दिइसक्यो ल हामी के अरे माथिबाट आएको जे स्कुलमा दोरी खेल्न लाग्यो ए ल लेख अति सजिलो भयो है माथिबाट I think our captain brother over here needs some help encouragement as well. He's got some ideas, but के छ हाम्रो के छ हाम्रो भन हाम्रो जिल्लाको नाम कास्की हो हाम्रो जिल्लाको नाम कास्की हो हाम्रो स्कुल सबैभन्दा राम्रो छ सही हो नि राम्रो हो नि दामी हो त्यति सजिलो कि तपाईँले सोझो मात्रै गर्नुहुन्छ मलाई थाहा छ उहाँहरू चाहिँ विदेशी भएर पनि नेपाली भाषा सिकेर नेपाली मानिससँग चाहिँ विवाह गरेर नेपाली बस्नुहुन्छ विचार गर त हामी चाहिँ विदेश जाने भने तिम्रो रहर हुन्छ है उहाँहरू विदेशी मान्छेहरू नेपालमा बसेर नेपाली भाषा सिकेर यति गर्दै हुनुहुन्छ हाम्रो लागि सानो कुरा हो यो त्यो पनि लेख्नु मिल्छ ल बेसिक टिम सब ठिक छ एउटा मिल्यो अब अझै एउटा Let's see. Ramadi team, are we ready, sir? Only basic team? एकदम ready? हो टस गर्छु जुन पर्छ त्यसले गाउने है इन्टु पर्यो है इन्टु तिमीहरूले गाउनु पर्यो फर्स्टमा ल टस गरे जस्तो सकिहाल्यो त oh